जाउन अब बोल न कस्तो के छ लजाको अस्ति भने म लजलाई अस् दा भने ल काटाइ असिम होइन होइन अस्ति भन ल छिटो छिटो नमस्कार एन्ड वेलकम टु चिया चौतारी द पडकास्ट मेरो नाम असिम आदर्श सिजापति र मसँग हुनुहुन्छ अचतम थापा याद आज धन्यवाद असिम गलेर ल्याद एके अब सकिसके एके भन्न अनि विमल अधिकारी धन्यवाद असिमलाई सुस्वागत भनिदिएला अनि काठमाडौँबाट हुनुहुन्छ वर्षाजी नमस्ते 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 अनि अब अघि विमलले भनेको जस्तै वर्षा के छ त काठमाडौँको हालखबर काठमाडौँको हालखबर त्यस्तै हो धुलो पानी गर्मी अहिले चाहिँ अनि अब बिहाको सिजन पनि छ अहिले त मेरो साथीको दाइको पनि बिहा हुँदैछ यार दाजु अब कहिले तपाईँको पालो मेरो पालो अलिक पछि आउँछ सिम पछि है भोलि पछि लामा सुट लाउँला भने ल अनि भनेपछि धुलो धुवा पानी सानी यताउति छ बिएको माहौल बिए भने चाहिँ यार काठमाडौँ कति धेरै हुन्छ नि पार्टी प्यालेसहरू त्यसो के धारा एरियामा यता त्यो धुम्बा राईमा कति छ नि खतरा भयो बिएबाट साँच्चै याद आयो यार त्यो भुइँचालो गएको बेलामा पनि त्यो बेला नि निकै रिलेसनसिपहरू बनेर हेर्ने सुन्छु सबै त्यो असि मुसुक्क मुस्कायो होइन होइन मैले त्यो मात्रै हेरेँ होइन त्यो त्यतिखेर त त्यो फेसबुक ग्रुपहरू यताउति के थियो नि त सपोर्टको लागि हेल्पको लागि अनि त्यहाँबाट मान्छेहरू भेट्ने अनि त्यसपछि भेट्दा भेट्दै हुन्छ नि त्यसरी त्यसरी नै धेरै स्टोरीहरू पनि बिल्डअप भएको थियो अरे क्या राम्रो कसैको वास्तविक जीवनमा मेल मात्रै हुने अनि तर होइन त्यस्तो हुन्थ्यो त्यो के भन्छ अरे एउटै राउटमा जान थाले मान्छेहरू कोही छ भने म ड्रप गरिदिन्छु भनेर फेसबुकमा पहिले म्यासेज गर्ने चाहे पोस्ट गर्ने अनि त्यहाँ म्यासेज कुरा गरेर ल फोन नम्बर साटासाट भएर पिकअप ड्रपअप हुन्थ्यो त्यसपछि एक दिन थाले चाहिँ सधैँ हुन थाल्यो होला अब त्यो थाहा छैन मलाई सबै त्यो त असिमले राम्रै भन्न सक्छ असिम के हो यो बारेमा त्यस्तो त मलाई थाहा भएन यार बिमा भन्दै थिएँ नि कसरी ल पर्छ अरे पर्छ भने भनेर मैले भनेको अब तिमीलाई यो कुरामा अलिक बढी नै अनुभव भएको हुनाले तिमीले यो कुरामा केही थप दिँदाखेरि मलाई त हुन्थ्यो फर्स्टमा घरबाट काहीँ निस्किनै दिँदैन थियो अर्को भुइँचालो आउँछ भनेर अनि त्यही सेकेन्डमा काहीँ गए पनि घरबाट त्यो चामल किन्ने पसल हुन्छ नि नजिकैमा त्यहाँसम्म मात्र जानिदिन्थ्यो त्यो भएर थाहा छैन मलाई त त्यो फर्स्ट र सेकेन्ड एउटै कुरा भयो मेरो पुरै पोइन्ट चाहिँ के थियो भने नेपालमा सोसियल मिडियाको खतरा इम्प्याक्ट छ नि त अहिले अब स्याडली साउन्ड क्लाउडमा त्यस्तो धेरै मान्छेहरू रहेन रहेछ भन्ने कुरा थाहा पाइयो होइन अनि अब मैले अस्ति नै एक्चुली फेसबुकको दुई चारवटा ग्रुपहरूमा सर्वे गरेको थिएँ कसले के सुन्दो रहेछ धेरै छ स्पोटिफाई पेन्डोरा गुगल प्ले म्युजिक एप्पल म्युजिकहरू के भनेर एउटा ग्रुपबाट त पोस्ट नै डिलिट भयो अर्को ग्रुपमा कसैले नि रिप्लाई गरेन होइन त्यस्तो त्यस्तो भयो अनि अब खासै सर्वे गर्ने ट्राई गर्नुभएको थियो कता हामीले पब्लिस गर्दाखेरि ठिक होला कुन चाहिँ ऊमा बढी छ भनेर अब लास्टमा गएर हामी युट्युबमा चाहिँ सेटल भएको छौँ होइन अहिलेको लागि त्यसले भन्ने पर्दाखेरि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज चिया चौतारी अनि मन परेमा लाइक गर्नु होला अनि सब्सक्राइब गरेपछि घन्टी पनि बजाउनु होला हाम्रो घन्टी नबजाउने मान्छे आज हामीसँगै छ होइन वर्ष घन्टी पहिले नबजाएको मान्छे अहिले त बजाइसकेको अनि अनि मैले के भन्न लागेको थिएँ यार सोसियल मिडियाको इम्प्याक्टहरू खतरा पाराले अहिले जे कुरा पनि भनौँ न मेजर ऊ चाहिँ सोसियल मिडियाबाट हुँदैछ नि अब अहिले अहिलेको अर्बन गर्ल्स भन्ने थाहा छ तिमीलाई थाहा छ थाहा भएन के हो किरण दाइहरूले सुरु गरेको थियो उनीहरूले चाहिँ ज्वेलरीहरू यताउति अनि सप्लाइजहरू हुन्छ नि अब यस्तो यस्तै के क्राफ्टी थिङ्सहरू यस्तो ऊहरू चाहिँ उनीहरूले अर्बन गर्ल्सबाट सुरु गरेको थियो अहिले त ठुलै भयो क्या हो बिजनेस
जस उनीहरूको नि सुरु चाहिँ सोसियल मिडियाबाटै भएको थियो क्यारे. अहिले त के अरे उनीहरूको त्यो के भन्छ ज्वेलरीहरू अनि यसो त्यो लुगाहरू पनि छ कि क्या हो जस्तो लागेको थियो. अनि पछि अर्को चाहिँ केकको पनि छ क्यारे. ए अँ त्यो कस्टम केकमा फेसहरू बनाउने यताउति होइन के सबै यो अनलाइन मार्केट जस्तो. अँ अनि जस मैले यस्तो यस्तो बिजनेसहरू डेलिभरी यताउति पनि छ कि अनलाइनै हो सानो सानो टाइपको त्यो एचसी कि के होइन एचसी भनेर छुट्टै कुरा हो. एचसी भने नि त्यस होइन आइडिया त्यही हो नि एचसीको नि त्यही होइन लोको ह्यान्ड क्राफ्टेड काइन्ड अफ थिङ एचसीको नि आइडिया त त्यही थियो. एचसी भने इबे जस्तै हो तर ऊ गर्ने मान्छेहरूको लागि हो होइन र मेरो पोइन्ट बिइङ सोसियल मिडियाले जस भनौँ न धेरै अपर्च्युनिटिजहरू पनि भएको छ नेपालमा होइन. अब भनौँ न जे कुरा पनि सायद सुरु हुने त सोसियल मिडियाबाट हुन्छ. जे पनि अब भाइरल ट्रेन्ड हुने होइन अब युट्युब फर इक्जाम्पल लास्टको कति 2-3 हप्ता भयो युट्युबमै छु. मेरो दिनभरि युट्युबमै हुन्छ होइन. कहिले यो हेर्छु कहिले त्यो हेर्छु कहिले के हुन्छ होइन. मलाई पहिला गाली गर्नुहुन्थ्यो नि धेरै युट्युब हेऱ्यो भनेर. तिमीले त एउटाको भ्लग हेर्थ्यौ नि त असिम. मैले 3-4 जनाको भ्लग हेर्थेँ इन माई डिफेन्स. ल हस् हस् म सक्दिनँ अर्ग्यु गर्न. अनि तर अर्को कुरा चाहिँ के भने मान्छेहरू कतिको ऊ भयो क्या अब भनौँ न सोसियल मिडियामा यस्तो लास्टै डिपेन्डेन्ट भयो कि अब लाइफ नै त्यसले नै चल्न थालेको छ जस्तो भनौँ न. अब एभ्री रिलेसनसिपलाई पनि ड्राइभ गर्ने भनेको सोसियल मिडिया नै हुन्छ क्या होइन. अनि लङ डिस्टेन्सलाई त झनै भयो. लङ डिस्टेन्सलाई त झनै भयो होइन. भाइबर भने सबसे प्यारो. भाइबर भने सबसे प्यारो. बिमलको केसमा चाहिँ आयामा हो क्यारे. म जे पनि युज गर्छु मेरो केसले हामी यहाँ सबैको केसको कुरा गरिरहेको छौँ भन्नुहोस् त्यसपछि हामी असिमको टिन्डर अपडेटमा आउँछौँ. अनि अनि के अरे म कहाँ पुगेको थिएँ त्यही यो असिमले बिचमा टोकेर जहिले सोसियल मिडियाले रिलेसनसिपमा मात्रै नहोइन अब तिम्रो बिजनेस भयो होइन. अनि त्यसपछि म रिलेसनसिपमा थिएँ. अनि रिलेसनसिपमा त झन् खतरा भइहाल्यो. अब तिम्रो के भन्ने ए हरेक स्टोरी चाहिँ सोसियल मिडियाबाट सुरु हुन्छ. एउटाले अर्को फोटो लाइक गऱ्यो त्यहाँबाट सुरु भयो फलो भयो गफ हुन थाल्यो त्यस्तो भयो होइन. मान्छेले अब पहिला त के भन्नु अहिले पनि छ होला छ न त तर भन्नाले पहिला चाहिँ कस्तो हुन्थ्यो नि स्कुलमा भेट्ने बाहिर भेट्ने त्यस्तो त्यस्तो हुन्थ्यो नि त. त्यो मैले गरिनँ छुट्टै ठाउँमा छ तर मेरो साथीहरूले गर्थे होइन. अनि उनीहरूको एक्सपिरियन्स देखेर थाहा हुन्थ्यो नि त. त्यस्तो हुन्थ्यो नि त साथीको साथी साथीको साथी यताउता यताउताबाट स्कुलको प्रोग्रामहरूमा जाँदाखेरि अब अर्को स्कुलको साथीहरू लाइक भेट्ने अनि त्यसपछि त्यहीँबाट त्यसरी स्टार्ट हुने गर्थ्यो नि त पहिला पहिला त. त्यो त पुरै ऊ भयो चेन्ज भयो. अहिले त अब एउटाले आउँछ अनि ओ यो केटी कस्तो चुवाक भन्यो होइन केटाको उसबाट हेर्दाखेरि त होइन. अनि खोइ खोइ हेरौँ भन्यो प्रोफाइल भन्यो फलो भन्यो अनि डिएममा गए एउटा अब हुन्छ नि लकी रहेछ भने रिप्लाई आयो कुरा सुरु भयो होइन. असिमलाई धेरै कुराको सम्झना आइरहेछ अहिले. अनि केही भएको थिएन मलाई त भेटेर कुरा आयो. ए तिम्रो त अब अनयुजुअल स्टोरी नै छ नि. अनि के भन्ला थिएँ मैले अब त्यसबाट सुरु भएको कुरा चाहिँ अब एभ्रिडे लाइफमा पनि हुन्छ नि. अब लङ डिस्टेन्सकोमै कुरा गरौँ होइन एकदम भन्दाखेरि अब के गरिरहेको थियो दिनभरि के गर्दा पहिला त अनि के गरेँ त भनेर सोध्ने कुरा त अब फेसबुक गएर ए आज यो गरेछ भने जस्तो हुन्थ्यो नि त होइन. अनि अब मेरो पर्सनल उसमा चाहिँ होइन अनि मैले चाहिँ त्यो आज के गरेछ भनेर हेर्न नपाउँदाखेरि लास्टमा फ्रिक्ड आउट भएको थियो क्या के भएछ त आज दिनभरि गायब छ मान्छेलाई के भयो कि के भयो कि भनेर भएको थियो होइन. अनि अब त्यो त्यो एउटा कुरा भयो होइन. त्यसपछि मैले के भन्नुलाई थिएँ हेर अहिले त भएको छैन त्यस्तो भन्नु नि भएको सम्झिँदा सम्झिँदा इन द मोमेन्ट हो
आएको बेलामा भनिदिइहाल्यो नि यसो मनका कुराहरू पोखेको नि असीम भावुक भएर मनका कुरा पोखे सुनिदिनु उनले भने अडियो बुकमा अडियो बुक मैले त्यही भन्न लाग्थे अनि म कहाँ जान्न थिएँ अरे यो कुरामा अब फेसबुक भयो होइन अब त्यो फेसबुक मात्रै नभएर अब त्यसपछि इन्स्टाग्राम छ स्न्यापच्याट छ अरू के के छ ट्विटर छ अनि यसो अब ए फेसबुकमा छैन रहेछ इन्स्टाग्राममा छ कि भनेर हेऱ्यो इन्स्टाग्राममा छैन रहेछ स्न्यापच्याटमा छ कि भनेर स्न्यापच्याटमा छैन ट्विटर अब म जान चाहिँ कहाँ गयो मान्छे गायो होइन भन्ने कुरा छ होइन अनि त्यसले गर्दाखेरि कति ठाउँमा ऊ हुन्छ नि एउटा के भन्ने त्यसलाई त्यो एउटा वर्ड नै बिर्सेँ मैले अड्कलो होइन के हो वर्ड एउटा के छ लाग्यो वर्ड त्यही त यहाँ घाँटीसम्म आइसक्यो क्या के कुराको लागि अनुमान गर्ने होइन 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 पक्कै जस त्यसले गर्दा चाहिँ धेरै वर्ड भए म होइन मेरो एक्सपिरियन्समा चाहिँ अनि त्यसपछि अब त्यसले त्यो त्यही कुरा हुन्छ नि अलि धेरै लामो समयसम्म गयो भने त एउटा प्रब्लम पनि हुनसक्छ नि त अब कम्युनिकेसन ग्याप हुन थाल्छ त्यसपछि के हुन्छ के हुन्छ के हुन्छ भन्नाले जहाँबाट सुरु भएको स्टोरी त्यहीँ पनि खतम हुनसक्छ भन्न खोजेको मैले होइन त्यो एउटा मैले रिलेट चाहिँ त्यसरी गर्न खोजेको थिएँ क्या अनि त्यो भयो अनि अर्को अब धेरै रमाइलो कुराहरू पनि छ होइन सोसियल मिडियाको अब जस्तै असीमलाई हामीले कति अगाडि साइनअप गर्न थियो असीम टिन्डरमा एक हप्ता जति हुन लाग्यो एक हप्ता हुन लाग्यो बिचरा असीमको कतिवटा म्याच भयो असीम खै म्याच त तिन चारजना भएको थियो केटाहरू नगरी अनलेस होइन अनलेस अब हामी त ओपन छ त्यो कुरामा कस्तो अनलेस तिमीलाई अब इन्ट्रेस्ट लाग्छ भने गर होइन समय धेरै अगाडि बढिसकेको छ भनेर हरिवंशजीले भन्नुभएको थियो होइन धेरै भयो धेरै भयो हामीले अलि के भन्छ अरे तिन चारजना केटीहरू म्याच भएको थियो चित्त बुझ्यो अनि चित्त बुझ्यो नि एकदम अनि त्यसपछि के कस्तो रह्यो त एक्सपिरियन्स तिम्रो युएसमा म्याच भएको र नेपालमा म्याच भएकोमा कस्तो भन्ने अब यस्तै हो कतिले रिप्लाई गर्दैन तिमीले अब रिप्लाई गर्यो अब अस्ति होइन हेलो हेलो हाउ आर यु भन्यो उसले भनेको कुरा ठिकै रहेछ त्यो स्वामीटीले भनेको कुरेनी भन्दा नेपालीको भाउ बढी भयो भनेर भन्छु किन भन्दाखेरि अहिले एकछिनमा पहिला असीमले के भन्दै हुनुहुन्छ के भन्दै थिएँ मि फाइन भनेर रिप्लाई आयो त्यसपछि त कुरा आएन मन लागेन त्यसपछि तिमीले भन्नुपर्छ नि त मि फाइन भनेपछि अरू उसले बढाउने हो नि त कुरा त कहाँ अब केटीहरूले बढाउँछ केटीहरूको थाहा छ नि उसलाई पारा तिमी त कुरै नगर अस्ति आधी घन्टासम्म टाइप गरे लास्टमा के भने त केही पनि छैन यत्रो लामो मेसेज टाइप गरेर सबै डिलिट गरेर गएछ विमलले बिर्सिसकेर क्या त्यो सब विमल अब त्यो स्टेजबाट डेभलप भइसक्यो क्या अब तिमी मलाई चार पाँच वर्ष अगाडि भेटाए भए राम्ररी म रिप्लाई गरिदिन्थेँ सुनिरहेको हुन्छ है सुन उसलाई पनि थाहा छ उसलाई नि मैले त्यसरी नै गफ धेरै उ अनि हाम्रो यही कुरा हुने क्रममा चाहिँ वर्षाले पनि भनेको थियो वर्षाको नि आफ्नै एक्सपिरियन्स छ अरे टिन्डरको सेयर गरिदिनु कि वर्षा कस्तो हुन्छ अनि नेपालमा चाहिँ प्राय चाहिँ टिन्डर चलाउने चाहिँ त्यस्तो विधि लाइक बाहिर जस्तो हुन्छ नि त्यस्तो रहेनछ क्या मलाई पनि थाहा थिएन मैले चाहिँ लाइक एक वर्ष जस्तो अगाडि चलाइरहेको थिएँ सायद त्यस्तै हो अनि केटीहरू चाहिँ केटीहरूले त्यति प्राय चलाएको जस्तो लागेन कि मलाई अनि कस्तो हुँदो रहेछ नि अब जतिचोटि राइट लाइक आफूलाई अलिकति राम्रो लागेर राइट स्वाइप गरेँ होइन अनि गरेपछि सबै म्याच हुने क्या भनेपछि केटाहरूलाई चाहिँ थर्किरहेछ भन्ने कुरा थाहा पायो केटाहरूले सबै केटीलाई स्वाइप गरेर बस्दो रहेछन् अनि लाइक अनि अनि मेरो एकजना अर्को के अरे एकजना कजन हुनुहुन्थ्यो क्या त्यो भनेपछि उहाँले पनि चलाउने गर्नुभएको रहेछ अनि त्यसपछि अनि उहाँले चाहिँ भन्नुभयो क्या अनि जति राइट स्वाइप गरे पनि म्याच हुँदैन भन्नुभयो कि अनि अनि म सोचेँ अनि मैले अब लाइक केटीहरूले गर्दाखेरि चाहिँ म्याच हुन्छ अनि केटाहरूले गर्दाखेरि चाहिँ म्याच हुँदैन के भइरहेको छ यो जस्तो फिल भइरहेको थियो कि मलाई अनि प्रायः चाहिँ केटीहरूले चाहिँ धेरै चलाउँदैन रहेछ अनि चलाए पनि एकदम चुजी हुँदो रहेछ क्या
लाइक मैले पनि गर्दाखेरि अब कस्तो हुन्छ अनि प्रोफाइल हेऱ्यो होइन अनि त्यसपछि ल फोटो त राखेको छ ठिकै छ अनि बायो पढिसकेपछि चाहिँ यस्तो लाइक यस्तो हुन्छ क्या त्यो हुन्छ क्या कुनै कुनै बायो अनि मैले अलिअलि स्क्रिनसट पनि गरिरहेको छु कस्तो चिज टाइपको बायो तिम्रो बायोमा के छ मेरो बायोमा दुइटा झन्डा छ दाजु त्यो चाहिँ नि यहाँ भएको नेपालीहरूले चिनोस् भनेर त्यो पनि मलाई यहीँ भएको नेपालीले भनेर राखेँ मैले अनि कोही कोही कस्तो बायो हुन्छ नि लाइक हुन्छ नि अब टिन्डरमा अब जे हो नि युआर लाइक फाइन्डिङ सम वान टु टक अनि डेट नि त होइन अनि बायो पढ्दाखेरि चाहिँ अनि लाइक म भाउ दिन्न पछि गएर भन्ने खालको टाइपको जस्तो फिल हुन्छ कि केटाहरू सब प्लेयर्स हुन खोज्दो रहेछ भनेपछि स्वाग के हो मेरो त्यही भएर मोबाइल भन्छ क्या असिम सबैको आफआफ्नो स्वाग हुन्छ अनि अर्को चाहिँ एकदम केटाहरूले याद गर्नुपर्ने कुरा टिन्डरमा यदि छ भने कोही होइन सुनिराख्नु भएको छ भने कोहीले टिन्डरमा चाहिँ केटाहरूले फोटो राख्दाखेरि प्लिज फिल्टर फोटो नराख्नु होइन त्यो चाहिँ केटीहरूको लागि मात्रै छुट हो त्यो फिल्टर भनेकै केटीहरूको लागि बना हो नि त त्यो फिल्टर्ड फोटो राख्छ भन्दाखेरि त लाइक वाट हुन्छ क्या फेरि कस्तो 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 मात्रै युज गरेर हुन्छ क्या अनि पछि नो एकदम त्यो लाइक लेफ्टै हुन्छ त्यो त्यस्तो तर यस्तो हुन्छ नि त म त कहिले पनि फिल्टर हाल्दिनँ भए पनि मैले केटाहरूको पक्षमा बोलिदिनुपर्छ होइन केटीहरूले आधी घन्टा लाएर गरेर मेकअप गरेर पनि फिल्टर अझ फिल्टर गरेर हाल्दाखेरि चाहिँ हुन्छ एकदम त्यति मात्रै हो र मैले एकचोटि बहिनीको फोटो खिचिदिनु भएको थियो होइन मेरो फोटो खिचिदिनु भन्यो होइन एउटा खिचे भएन अरे खिचु कि 150 फोटो खिचेँ मैले अनि त्यसबाट एउटा छानेको उसले अनि एउटा हालेर मलाई अनि अझै उल्टे अनि त्यसपछि आएर तपाईँहरूले त फोटो खिच्न आउँदैन अरे मेरो दिदीको चाहिँ सेम स्टोरी हो मेरो पुरानो फोनमा होइन दिदीको फोटो कति 1100 क्या टोटलमा 1200 फोटो दिदी बहिनीको दुईजनाको गरेर 1100 चाहन्छु क्या मैले चाहिँ सुनेको एकचोटि होलीमा एकजनाले कि मैले फेसबुकमा पढाएँ कहाँ त्यो बाथरुममा गएर आफ्नै सेल्फी लिएको अरे होइन 100 बढी सेल्फी लिएको अरे होइन अझ मिलेन अरे मिलेन अरे एकदम मिलाएर कलर पनि गालामा आफै लाएर गएर मुख धोएर बाहिर आएर चाहिँ म खेल्दिनँ होली भन्ने होइन अनि भित्र बाथरुममा गएर आफैले यता गालामा यताउति गरेर त्यो रङ लाएर उ गरेर 100 बढी फोटो खिचेर आएर अनि फेसबुकमा हालेको जस्ट अ क्लिक रे त्यसले याद आयो अब तपाईँहरू आफै भन्नु न इफ अब फोटो राम्रो छैन भने राम्रो आएको छैन भने त युरन इभन के अरे त्यो हेर्दैन नि त नोटिसै गर्दैन नि त अनि राम्रो फोटो आएपछि हेर्नलाई पनि त लाइक हो राम्रो रहेछ भन्ने हुन्छ नि त एउटा अब के भन्ने मेकअप प्लस वान भने जस्तो अनि त्यही चाहिँ केटाहरूले गर्दाखेरि त चिजी किन भयो त हैन फोटो खिच्दाखेरि चाहिँ कतिजनाले त्यो के क्यामराहरू युज गरिरह हुन्छ क्या त्यो एपहरू पाउँछ नि के युज गरिरह मेरोमा एउटा छ भेसको त्यो पनि म कहिले आफ्नो फोटो खिचेर बस्दिनँ मैले चाहिँ खासमा त्यस्तो म चाहिँ त्यति साह्रो युज गर्दिनँ मतलब युजै गर्दिनँ मैले युज गर्दा इन्स्टाग्राममा त अलरेडी फिल्टरहरू छ नि लाइक अब भएको किन त त्यहाँ युज गर भनेर त हो नि होइन त्यो त केटालाई पनि युज गर भनेर होला नि त केटीको लागि मात्रै होइन केटाहरूलाई त चिजी हुन्छ मैले मलाई कस्तो तिनीहरूको कुरा गर्दाखेरि चाहिँ लाइक त्यो फिल्टरबाट फोटो राखेपछि एक त अनुहार पनि राम्रोसँग देख्दैन अनि त्यसपछि के हो त्यो फोटो के हो के हो अनि कसै कसैको चाहिँ फेरि ग्रुपमा फोटो हुन्छ क्या अब टिन्डरमा पनि के हो त्यो अब त्यसमा सबभन्दा नराम्रो चाहिँ हुन्छ भन्छ क्या अरे त्यो त अब मैले अब के भने अब अलि नराम्रो नमानु होइन तर अब भाइरल भएका पोस्टहरू अनुसार एउटा केटीहरूको ग्रुपको फोटो छ भने चाहिँ अग्ली वन्सको चाहिँ ऊ हुन्छ अरे क्या जहिले पनि भनेर भनेको थियो एउटाले होइन केटामा पनि सायद त्यही नियम नै हुन्छ होला अनेस्टली भन्नुपर्छ मलाई लाग्छ मलाई पनि मेरो लाइक पहिला मेरो प्रोफाइलहरू पनि गर्थ्यो होला होइन अब अभियसली पनि गरिहाल्छ नि यो के राम्रो छ यसलाई म राइट ट्राइप गर्छु अनि डेट जान्छु भने अभियसली त्यही एउटै मेन्टालिटी त हुन्छ नि टिन्डरमा अरू के हुन्छ त
अनि टिन्डर चाहिँ जज गर्ने ठाउँै जस्तो लाग्छ मलाई चाहिँ. अनि लाइक अब फोटो हेऱ्यो, बायो पढ्यो, अनि राइट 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 भन्यो त, अनि त्यसपछि अब कुरा गर्दाखेरि कुरा मिल्यो भने यु गो गो अन अ डेट. त्यही त हो नि. अनि असीमजी के छ तपाईँको विचार यही आफ्नो त्यो फिल्टरहरू एप भनेर कस्तो रेट्रिकाको याद आयो क्या? तिमी चलाएको चलाएन? चलाएन असीम. तपाईँ चलाउनु भएको भएन? चलाएँ. पहिला पहिलाका फोटोहरू उ गर्नुभन्दा अगाडि, के गर्नुभन्दा अगाडि, त्यो इन्स्टाग्राममा हाल्नुभन्दा अगाडि सबैबाट चेक गर्थेँ, सबै एपको सबै फिल्टरहरूबाट ठिक छ कि छैन भनेर. तर म मेरो आफ्नो खिच्दैन नि त, म पोर्ट्रेट खिच्दा म ल्यान्डस्केपहरू खिच्दैन नि त, त्यसको भएर. अनि मैले खास के भन्न लाग्थेँ भने ट्रेन्ड यतिको नराम्रो भइसक्यो कि होइन, त्यसले गर्दाखेरि हाम्रो कल्चर, हाम्रो फेस्टिभल्स, हाम्रो सबै कुराहरू चाहिँ एउटा सोसल मिडियाको एउटा पोस्टमा मात्रै उ भयो क्या. अब कस्तो भने तिज आयो, तिज आएपछि तिजको पुरै परम्परा त मान्नु कहाँ हो, एउटा झिल्के साडी किन्यो, फोटो खिच्यो, तिज त्यति मात्रै रमाइलो भयो फेसबुकमा र इन्स्टाग्राममा पोस्ट गरेर. मेहन्दी लायो, हरियो चुरा लायो, टक्कै फोटो खिच्यो. अब केटाहरूको नि त्यस्तै जाँड खा, किन जाँड खाने र पार्टी गर्ने चाड कुनै पनि आउनु हुँदैन, फोटोको लागि भए पनि ऊ हुनु पऱ्यो होइन, देखाउनको लागि भए पनि म बाहिर गएको छु होइन, मैले खाइरहेको छु, मैले रमाइलो गरिरहेको छु, म लेक साइडमा छु, खुट्टाको फोटो हाल्यो, ल भेकेसन भन्यो, ए दसैँ बिदा भन्यो, एउटा ह्यासट्याग हाल्यो, सक्यो. यस्तो अब के अरे अपलोड गरेन भने भएकै छैन जस्तो क्या. अँ एउटा त्यो भाइन पनि थियो नि त्यो पहिला एउटा. मैले भन्न खोजेको चाहिँ एकदमै राम्रो टुल हो, एकदमै राम्रो उ छ, रमाइलो हुन्छ होइन, अभियसली हामी जतिखेर पनि सोसल मिडियामा म पनि जतिखेर पनि हुन्छु होइन, तर त्यसले गर्दाखेरि आफ्नो कल्चरलाई बिर्सिने कुरा हुँदैन नि त. मैले त यतिसम्म एकचोटि एउटा उसँग डिबेट गर्दाखेरि के भनेको थिएँ नि, ईदमा रक्सी नखाने भए सबै नेपालीहरूले ईद पनि मनाउँथे क्या, के रक्सी खाने भयो क्या, त्यो एउटा मात्रै चाड होला नमनाउने, नत्र हेर है बाहुनको छोराले बुद्धिस्ट क्रिस्चियन जुन चाड पनि मनाइदिन्छ हो, किन रक्सी खाएर पार्टी गर्न पाउँछ अनि फोटो हाल्नलाई. भनेपछि बिमलले त कहिले पनि पार्टी नै गरेन त. बिमलले के गर्यो बिमल यार? संसारमा कोक फ्यान्टाहरू भन्ने चिज तिमीहरूले फेसबुकमा हेरेको छैनौ? त्यो एउटा हुन्छ अरे साथी यस्तो फ्यान्टा लिएर कोक लिएर बस्छ, अनि अरू चाहिँ हामी जस्तो हुन्छ अरे त किन नखाएको अहिलेसम्म भनेर भन्ने होइन. खाना मलाई आज एउटा साथीले आशिषले भन्थ्यो, एउटा साथी कि होइन यस्तो हेर साथीहरूको बिचमा एकदमै आडे भइन्छ, त्यही भएर मैले खाना स्टार्ट गरेको, तिमी पनि स्टार्ट गर भनेर सम्झाउँथ्यो मलाई. पियर प्रेसर त्यो भन्ने चाहिँ फेरि मेरै भाइ पऱ्यो है. यो के भन्छ अरे सोसियल मिडियामा राख्ने लाइक प्लेटफर्म त त्यही त हो नि, अब देखाउने होइन, सेयर देखाउने भन्दा पनि तर त्यो राम्रै हो नि त. होइन मैले त्यो भन्दाखेरि पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यो आफ्नो कल्चर आफ्नो ट्रेडिसन त्यो त्यो बिर्सिने ठाउँ बिर्सिने कुरा त एक ठाउँमा छँदैन होइन, तर कस्तो हुँदो रहेछ भन्दाखेरि नर्मली मान्छेहरूले अब कोही कोही मान्छेहरूले चाहिँ पर्सनली लिन्छ क्या, लाइक हुन्छ नि अब सबै रिलेटिभ्सहरू हुन्छ, साथीहरू हुन्छ, कलिग्सहरू हुन्छ होइन, अनि त्यो अब अरूको फोटो देख्दाखेरि चाहिँ लाइक हुन्छ नि यसको लाइफ त यस्तो रहेछ, अहिले त्यस्तो रमाइलो गरिरहेको रहेछ भन्ने खालको त्यो सर्फेसली मात्रै त्यो हेरिरहेको हुँदो रहेछ क्या. अनि त्यही मेरो पोइन्ट त्यही हो क्या, एउटा मान्छेलाई त्यस्तो फिल गराउन अर्को अर्को त्यो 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 पोस्टको अर्को साइडमा त हामी नै हो नि त होइन र. अब मैले भन्न खोजेको के हो भने नराम्रो होइन, राम्रो हो, सबै हो होइन, अब सब अप टु डेट भइन्छ, यताउति भइन्छ, त्यो सबै आफ्नो ठाउँमा छ, तर देखाउनको लागि मात्रै, सो अफ गर्नको लागि मात्रै कसैले त्यस्तो एम्फसाइज गरेर आफ्नो लाइफ नै सोसल मिडियामा चल्छ भनेर ऊ गर्छ भने त त्योले गर्दाखेरि त एउटा ऊ नै हुन्छ नि त, के भन्छ त्यसलाई यार. यो कुरामा कतिवटा रिसर्चहरू हेरेर हुन्छ नि हामी बेला बेला युट्युबमा, बच्चाहरूले हुन्छ नि देखाउनको लागि मात्रै भए पनि अब महँगो महँगो ग्याजेट्सहरूको ऊ अनि त्यस्तो त्यो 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 मेन्टालिटी नै त्यसरी हुँदै जान्छ, त्यसले गर्दाखेरि उसको के भन्छ त्यो सोसल एङ्जाइटी होइन, सोसल एङ्जाइटीहरू होइन के हो ठ्याक्क मलाई नि वर्ड चाहिँ आएन, तर एङ्जाइटी चाहिँ होइन क्या, एङ्जाइटी होइन होइन
मैले काकाबाट के सुने यार सब भन्दै होइन तर मैले भन्न मैले भन्न खोजेको कुरा चाहिँ त्यसँग धेरै रिलेट गर्न सकिन्छ जस्तो लाग्छ क्या. मान्छेहरूले अब देखाउनको लागि मात्रै भए पनि धेरै ऊ गर्छन् क्या, सोसियल मिडियामा पोस्ट गर्नको लागि मात्रै भए पनि आफ्नो नभएको लाइफलाई क्रिएट गरेर त्यो एउटा एउटा मोमेन्टको लागि मोमेन्टमा मात्रै क्रिएट गरेर पनि देखाउँछन्, तर उसले त्यसले गर्दाखेरि कति उसलाई अफेक्ट गरिरहेछ भनेर बुझ्दैनन् क्या. अनि त्यो माथि त्यसमा एउटा लाइक आएन भने त झन् ओहो जिन्दगी नै सकेको जस्तो भयो. कसै कसैको त्यस्तै हुन्छ हो, लाइक जता गयो जुन ठाउँमा गयो चेक इन गर्ने लाइक, अनि त्यसपछि ट्राभलिङ टु हियर फ्रम देयर यताउता सबै लाइक लाइफ नै सोसियल मिडियामा बेस्ट हुन्छ कसै कसैको चाहिँ हो. अनि मेरो एउटा मैले सुनेको मेरो साथीहरूको केस हो, दुईजना गएको अरे मन्दिर अनि एकजना चाहिँ त्यसलाई बाइकमा लिएर मात्र गएको के, ऊ चाहिँ भित्र पनि गएन के, त्यही पनि फोटो सोटो खिचेर एकदम त्यो हुन्छ नि फेसबुकहरूमा हाल्ने त्यो म एकदम यस्तो पाराले अनि पूजा सुजा गर्न यसरी हाल्ने तर भित्र नि गएन मैले जान. मेरो एउटा साथीले गरेको थियो क्या ट्राभलिङ फ्रम काठमाडौँ टु गोर्खा अरे क्या, अनि सबजना केटाहरू मिलेर ह्याव अ सेफ जर्नी राम्ररी जाऊ फोन पुगेपछि फोन गर भनेर ट्रोल गरे के. अनि अहिले भर्खरको रिसेन्टमा मेरो साथीसँग भएको कन्भर्सेसन मैले चाहिँ के थाहा पाएँ भने अघि भर्खर सन्तोषले पनि भन्दै थियो नेपालमा के को ट्रेन्ड चलाएछ भन्दै थियो ह्यासट्यागहरू नेपालमा वाइल्ड जे पाए त्यही ह्यासट्याग बनाउँदै हाल्दै गर्दो रहेछ मान्छेहरूले. बोल्दा बोल्दै नि अझै ह्यासट्याग यो भन्नेलाई त हुन्छ नि चड्कन हानु जस्तो रिस उठ्छ. त्यो पनि चल्या छ अरे भन्ने कुरा सुन्दैछु. ह्यासट्याग गर्छन् नि त्यो किन कुन दिनदेखि गर्न स्टार्ट भइसक्यो ह्यासट्याग गरेर गर्छन् देखाएको छु मैले. यो त त्यो कोरियन हार्ट भन्दा नि अति नै हो, त्यो पनि एउटा मोमेन्ट थियो यार. यो त्यो चाहिँ के हो कोरियन हार्ट हो ए त्यो औँलाले दुइटा औँलाले गर्ने मलाई त्यो जस्टिन बिबरको त्योवाला चाहिँ याद छ क्या जसले पनि त्यही गर्थ्यो. अनि अर्को यो यो त्यसलाई के भन्छ के भन्छ त्यो इमोजी पनि रहेछ नि यो बुढी औँला कान्छे एउटा निकालेर गर्ने के हो मैले त बुझाएको छैन यार. योवाला लास्टै बुढो भयो कि के हो यार त्यो त्यो रकले गरेर गर्नेवाला मलाई थाहा छैन त्यही भएर सोधेको छौँ के हो त्यो फेरि टेक्निकल डिफिकल्टिज के भन्थ्यो यार त्यसलाई सर्फ सप हो कि त्यस्तै के हो भने थाहा छैन यार तपाईँलाई ऊ जस्तै होला अक्षय कुमारको होइन त्यस्तो होइन त्यसको एउटा स्वाग थियो नि. अनि हामी कहाँ पुगेको थियौँ त हामी सर्फ सपमा पुगेको थियौँ दाजु ए त्यो मैले कहिले बुझिनँ र किन गर्छन् नि कहिले पनि बुझिनँ यार म धेरै बुढो भयो अस्ति यो एजको लागि भने थाहा पाएँ मैले यस्तै गर्छ नि. मैले त अस्ति अस्ति भर्खर थाहा पाएँ ऊ भनेको के हो भनेर के योलो भनेर अस्ति भर्खर थाहा पाएँ अरे अस्ति कति दुई हप्ता अगाडि मलाई एकजना भनेको योलो भने के हो भनेर अस्ति तिमी ढुङ्गा मुनि बसिरहेको थियो एकदम प्याट्रिक जसरी योलो भनेको त त्यो त मेरो एउटा क्लास अफ डान्सको आइडीको नामै योलो छ नि त के अरे ए अँ त्यो के अरे मैले कतिचोटि मान्छेसँग कुरा गरेसम्म एचबियु अनि कति टाइम त गुगल गर्नुपर्छ मलाई यो भने के हो. मैले एकजनासँग त्यो कुरा गरिरहेको थिएँ होइन कति भने आमभन्दा कति तिन चार वर्ष सानो क्या उनीहरूको कुरा नै त्यस्तै हुने क्या. अनि पछि के अरे यतापट्टि एकजनासँग कुरा गर्दैछ अनि उतापट्टि बहिनीलाई यो भने के हो ओ भन्दै बस्नु पर्यो. म त अर्बन डिक्सनरी हो म त खतरा साथी भइन्छ मेरो म पहिला थाहा थिएन नि त अर्बन डिक्सनरी भने के हो भनेर कति तिन चार वर्ष अगाडिको कुरा हो यो. कहिले कहीँ त भेट्दैन म अस्ति काममा बाथरुम गएको थिएँ अनि फोन चलाइरहेको थिएँ कि अनि बिर्सेछु कि म काममा चाहिँ अहिले धेरै नै भेट भएछ खेरि अनि एउटा साथी एउटा कामको साथीले त्यहाँबाट टेक्स्ट गर्छ WYA के हो यो वैया भनेर रहेछ होइन मैले बुझिनँ जे भए पनि म यसले बोलाउन खोजे भनेर मैले गएँ ए धेरै बेर भइसक्यो यसले बोलाउन खोजे भनेर म फर्केर सोधेको वैया भनेर सोधेको अरे WYA त्यस्तो भनेपछि यस्तो के अरे एसएमएस ल्याङ्ग्वेज चाहिँ त्यो बढी थाहा हुने चाहिँ यो
पहिला पहिला तपाईँहरूलाई कतिको याद छ, पहिला पहिला भर्खर भर्खर इन्टरनेटहरू युज, लाइक आई मिन नेपालमै हुँदाखेरि चाहिँ त्यो फास्ट साइबर भन्ने थियो फास्ट कि, साइबर पहिला रे काठमाडौँमा फास्ट साइबर भनेको लाइक घन्टाको 10 रुपियाँ त्यसरी चार्ज गर्थ्यो होइन। अनि हामी चाहिँ लाइक त्यहाँ गएर अनि त्यो के भन्छ याहुको च्याट रुममा याहु गएर कुरा मेसेन्जरको? गर्थ्यौँ क्या। हजुर अनि त्यो पो धेरै चला त्यसले अनि याद आयो यार, नेपाल पोखरा अनलाइन र नेपाल अनलाइन भन्ने एप थियो, अहिले चल्दैन होइन, त्यो अस्ति तपाईँले खोलेर देखाउनु भएको थियो क्यारे? त्यो चाहिँ मलाई थाहा छैन। अनि त्यसमा त्यसरी बढी कुरा गर्नेहरूले चाहिँ त्यसरी सर्ट फर्म युज गर्दो रहेछ क्या, मैले याद गरेको चाहिँ। भनेपछि धेरै पहिलाको कुरा हो नि, त्यो साइबरमा गएर पैसा तिर्ने भनेको त म 7 पढ्ने बेलाको कुरा हो यार। याहुहरू भनेको तर यो धेरै हामी सर्टकटहरू छ हामी 6-7 केटीहरूले पढ्दाखेरि याहु मेसेन्जर चाहिँ धेरै चलाउँथ्यो। याहु मेसेन्जर होइन, मलाई जहाँसम्म लाइक केटीहरूले गर्छ यार धेरै युज, केटाहरू लामो लामो मेसेज लेखेबाट गरेर पठाउने, यो त केटीहरू आफ्नै ठाउँमा छ यार। यति लामो हुन्छ नि, 3-4 सेन्टेन्स भइसक्यो भने अनि त्यसको रिप्लाई के गर्ने? त्यो त्यो खोइ सँगै बसेर कुरा गरेर जस्तो अरू भन न भने जस्तो कुरा। मैले अस्ति एउटा आजभन्दा 2-3 अगाडि कुरा होला, म ब्याचलर पढ्दाखेरि साथीलाई मेसेज पठाएँ होइन, असाइनमेन्टको कुरा हुँदै थियो, लेखेर पठाएर चाहिँ युएमएम हुन्छ नि भनेर हुन्छ भन्ने, त्यहाँ कुनै काम छैन, चुप लगाएर बसायो भने म अरू कुरा गर्दै थिएँ, म आफै पनि गर्दै थिएँ, त्यो बिचमा उसले भनेर म छु यहाँ सुनिरहेको छु भने यसरी भन्नुपर्ने कुनै काम थिएन। मलाई रिस उठेर ए भाइ पा त्यो मुखमा हालेको पराग पुकार फालेर कुरा गर भनेर त्यो भन्नु पर्दैन भनेर मैले मेसेज गरेँ फेरि। होइन लाग्दैन, तर हुन्छ नि कुन मोमेन्टमा गर्ने भन्ने हुन्छ नि, खाना खायो भने ल ठिकै छ होइन, खायो भनेर बुझिन्छ बुझिन्छ, खायो भनेर कहाँ के कुरा भएर हुन्छ, ताइन गरेर युएमएचएम गरे खाएन त्यसरी हुन्छ नि यार, सेन्स लाग्ने ठाउँमा पो भन्ने हो त, जहाँ मन लाग्यो त्यही भनेर त, त्यो त यतिकै इग्नोर गरे जस्तो, अबदेखि मेसेज नगर है भनेर भने जस्तो लाग्ने कि, त्यो के भने जस्तो भयो नि त्यो त। स्पेसली कहाँबाट के आयो सिम, तपाईँ कहिले के गर्नु भएको छैन मान्छेलाई? मैले छैन, मैले गरेको होइन, मेरो बसलाई मात्रै एकचोटि यति रिस उठेर बिदाको बेलामा होइन, यत्रो लामो मेसेज गरेँ यो गर्नुपर्ने यो गर्नुपर्ने भनेर मैले के भन्ने, त्यति हो। त्यसले त ठिक बसाली के भन्दै थियो सरी, हामीले बोला बोलै भयो होइन, मैले नि युज गरेर हान्छु त, तर मलाई लागेको थिएन यस्तो विधि लाइक केटाहरूलाई त्यस्तो इरिटेट फिल हुँदो रहेछ भनेर। होइन होइन, सबै सिचुएसनमा हुँदैन, सब मैले पनि मैले नि युज गरेँ, मैले त एचएमएम गर्छु होइन, मैले युएमएम गर्छु। अनि मैले भन्न खोजेको चाहिँ जस्तो बिमलले भन्यो नि, यत्रो कन्भर्सेसन एउटा हुन्छ नि मिनिङफुल कन्भर्सेसन भइरहेको बेलामा त्यो उनको केही छँदै छैन क्या त्यसमा रेलेभेन्स नै भन्ने कुरामा चाहिँ, अनि त्यतिखेर चाहिँ फोनलाई कचाकुचुक पारेर भित्रतिर फालौँ जस्तो पनि हुन्छ कहिले काहीँ चाहिँ। आफ्नो चाहिँ होइन, त्यसको भेट्यो भने चाहिँ आफ्नो त किन फाल्नु, पुरा पीडितहरू। अनि साथै छोटकरी बनाउने कुरामा म दुईवटा कुरा याद आएँ यार, एउटा त हाम्रो पहिलाको अस्ति स्ट्यान्डअप कमेडी गरिरहेको बेलामा के अरे सबैजनाले इङ्ग्लिसमा स्वेयर गर्दाखेरि चाहिँ केही प्रब्लम छैन होइन, अनि एउटा नेपाली म मुख नछाडौँ होला है भनेर होइन, मैले त कस्तोसम्म देखाएको थिएँ भने होइन, बोल्छ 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 गर्छ अनि त्यसपछि त्यो वर्डको सट्टा क्या कस्तो, त्यो मान्छेलाई त ताली बजाउनु पर्ने रहेछ यार, कसरी दिमाग गर्न, एउटा फ्लो हुन्छ नि बोलिरहेको बेलामा ठ्याक्क मुख छाडिन्छ नि त, त्यसमा कहाँबाट गर्न याद आउँछ त यार, सेन्सर बोर्ड भन्दा नि खतरा भयो त त्यो त, त्यो त सबै रटेरै आउला नि, त्यो एउटा ल्याङ्ग्वेजको पार्ट नै बनाएको अनि हजुर के भन्नुहुन्थ्यो त्यो भन्नु ए। अनि मैले चाहिँ अनि त्यतिखेर चाहिँ अनि ट्विटरमा अब खतरा मुख छाडिन्छ नि त, अनि त्यतिखेर चाहिँ अनि अनि छोटो छोटो ऊहरू बनाएको थिएँ क्या, अब तिम्रो भाइलाई अनि जी र एपोस्ट्रफी बनायो होइन, अनि त्यसपछि अर्को लामो वर्डहरूलाई त्यसरी नै 2-3 लेटर्स राख्यो अनि एपोस्ट्रफी राख्यो, ठ्याक्क त्यो त्यो लास्टको साउन्ड बुझ्ने गरी क्या, ठ्याक्क त्यसरी गरेको थिएँ क्या, अनि त्यो चाहिँ धेरै युज गर्थेँ होइन। मेरो दुइटा कुरा भयो, भएको छैन एउटा कुरा मात्र भयो, अहिले त्यो भन्नु थाल्नु भएको थियो कि नेपालीमा मुख नछाडो र अनि इङ्ग्लिसमा चाहिँ ए कहाँबाट यार, साँच्चै अनि मलाई खासै चित्त नबुझाएको कुरा चाहिँ त्यही हो क्या, तिम्रो अब सबै
खतरा छ होइन नेपालमा स्ट्यान्डअप कमेडियनहरू यस्तो खतरा छन् भनेर मलाई थाहा थिएन होइन. अब दामी लाग्यो सबै कुरा. अनि एउटा कुरा मात्रै कि अब सबैले इङ्ग्लिसमा स्वेयर गरिरहेछ, कसैलाई केही प्रब्लम छैन. नेपाली एउटा आउने बित्तिकै यसले त भन्यो भने जस्तो गर्ने कि, अनि त्यो त के हो त त्यो भने होइन. अब मैले हामी यहीँ भनौँ न दसजना बस्छ हाम्रो कन्भर्सेसनमा कहिले पनि इङ्ग्लिसमा स्वेयर गर्छ त हामी छैन नि यार, गर्दैन. हामी केटाकेटा मात्रै भएर त होइन होला त्यो अभियसली. मैले नेपालमा हुँदाखेरि नि कहिले इङ्ग्लिसमा गरिनँ त्यो त, जबकि मलाई कति गाह्रो हुन्छ यसरी बोल्दाखेरि स्वर नगर्नलाई. धेरै धेरै सुनेको छु मैले तपाईँको कुराहरू भन्ने कुरो. मैले त कहाँ लगातार हेरेँ नि, त्यो तिमीले पठाएको लिङ्क हेरेँ होइन, त्यहाँबाट सुरु भएपछि. अनि त्यसपछि मैले विमलहरूलाई भने, विमल यस्तो यस्तो रहेछ नि त भनेर भने होइन, अनि उनीहरूले ए हामीलाई थाहा छ हामीले हेरेको छ भने जस्तो कुरा गरेँ. त्यसपछि ल तिमीहरूले हेरेको देखा भने चाहिँ त्यहाँबाट त्यहाँ त्यहाँबाट त्यहाँ हेर्दा हेर्दै त कति धेरै हेरेँ. तर हामीले त्यो हिजो त जाँदाखेरि एउटा हेरे सुनेको थियो नि, कुन चाहिँ होला त्यो एउटा जबरजस्ती इङ्ग्लिस बोल्न खोज्या हो कि त्यो त्यसरी नै कमेडी बनाउन खोज्या हो त्यो चाहिँ. त्यो चाहिँ हामीले नि बुझेन, त्यो चाहिँ त्यो त्यो कमेडी क्लब हो कि कमेडी कर्नर हो कि के भन्ने एउटा त्यो कमेडी सर्कल हो, त्यसको च्यानलमा आउने तिनीहरू के इङ्ग्लिसमा जो गर भन्छन् कि उनीहरूलाई कि नेपालमा नेपालीमा गरे नि हुन्छ नि यार, हामी नेपालीमै बोलिरहेको छ त हाम्रो. 80% चाहिँ इङ्ग्लिस हुनुपर्छ, 80% चाहिँ नेपाली हुनुपर्छ भनेर उनीहरूलाई तोकेरै दिएको जस्तो. त्यस्तो त हुँदैन होला सायद होइन, मलाई चाहिँ होइन त्यो नराम्रो होइन. इङ्ग्लिस बोल्न खोज्नु, इङ्ग्लिसमा गर्न खोज्नु राम्रो चाहिँ, त्यो चाहिँ उनीहरूले जसको बारेमा जोक बनाएर छन् त्यसलाई नै सो अफ गर्न खोजे जस्तो लाग्छ मलाई चाहिँ. होइन जबरजस्ती क्यारेक्टरमा आएको जस्तो याद छैन त्यो त. खोइ म उता तराईको हो भन्ने खालको थियो एउटा. यो यो कुरालाई चाहिँ खतरा डिफेन्ड गरेको कसले होइन, एउटा एउटा कुन चाहिँ त्यो रोगको नाम पनि थाहा होइन, जस्ट स्टेजमा आउँछ होइन. मैले इङ्ग्लिसमा जोक भन्नुलाएको थिएँ तर मभन्दा पहिला आएको दाइले इङ्ग्लिस बोलाइदिएर त भयो नबोलौँ जस्तो लाग्यो भनेर उसले त्यसरी स्टार्टअप त्यो सुरु गर्नु नै यस्तो खतरा लाग्यो कि मलाई होइन. तर उसको पुरै एपिसोड नै कस्तो रमाइलो रहेछ क्या, रमाइलो रमाइलो. यति सानो 3-4 मिनटमा पनि कति धेरै कन्टेन्ट ल्याएर कति धेरै कन्टेन्ट. अब त्यो नेपाल इन्डियाको त्यो वाला त्यो त्यो चाहिँ मलाई अति नै मन पर्यो, नेपाल इन्डियाको रिलेशनशिप वाला त्यो चाहिँ त्यो भयो. अनि अर्को अर्को त्यो मेरो पनि एकदम मन पर्ने हो त्यो चाहिँ, त्यो अस्ति बीइङ एन इन्डियन इन नेपाल थियो नि त्यो पनि दामी थियो, त्यो पनि दामी थियो. बेंगलोरको केटा त्यो पनि राम्रो. मलाई त त्यो उरी सखै खतरा लाग्यो त्यो, कुन होला त्यो के भन्छ अरे अपडेटेड ग्रामर भन्ने चाहिँ नि एउटा नेपाली उपसर्ग र प्रत्यय हो त्यो पनि सही थियो. त्यसको बाउले बोलाएर आज मुलाको तरकारी पाकेछ खान्छ उसको र खतरा भएर ल्याएको थियो. जस अहिले चाहिँ लाइक अगाडि जस कम स्ट्यान्डअप कमेडी नै छ है नेपालमा भन्ने गरिकनै पपुलर भएको छ क्या. त्यही त मेरो कत्रो सपना थियो यार, पहिला रसल पिटर्सहरूको सो यताउति त्यो फ्लफी रसल पिटर्स अनि त्यो उनीहरूको हेर्दाखेरि म नि कुनै दिन नेपालमा खोलम्ला मसँग धेरै पैसा भएपछि भनेर सोच्थेँ होइन. तर अहिले त्यो देख्दा जस खुसी लाग्यो क्या, एउटा प्लेटफर्म छ, मान्छेहरू यस्तो ट्यालेन्टेड छन् होइन, अनि त्यो खतरा ऊ प्रोग्रेस चाहिँ भइरहेछ त्यस त्यसबाटै. अनि त्यही यो युट्युब हेर्ने उसमै अनि स्टोरी एलर्सकोमा पुगेपछि अनि अनि म सबभन्दा आश्चर्यचकित भएको चाहिँ त्यतिखेर हो क्या, भन्नाले आफ्नो आफ्नो पार्टबाट केही सोसाइटीको लागि कन्ट्रिब्युट गर्ने मान्छेहरू यति धेरै रहेछन् नेपालमा होइन. उनीहरूले सबै गरे, म त त्यो पुरै अन्धो जस्तो अहिलेसम्म हुन्छ नि दिमागमा एउटा नेपालमा कसैले केही गरेन भने जस्तो आइडिया लिएर हिँडेको थिएँ होइन. तर कति छन् होइन मान्छेहरू रहेछन्, उनीहरूले धेरै मान्छेहरूलाई इन्सपायर पनि गरिरहेछन् होइन. जस प्रोग्रेस अरू पनि होलान् कतिलाई हुन्छ नि, मलाई पब्लिसिटी चाहिँदैन म त यतिकै हेल्प गर्ने मात्र मान्छे हो भनेर अरू पनि होलान् जुन अहिले यसरी मिडियामा आइसकेका छैनन्, युट्युबमा छैनन् होला नि यतिकै आफ्नो आफ्नो. जस्तै हामी होइन, जस्तो हामीले त केही गर्न सकेका छैन, जस जस्तो हामी हुनेछौँ एक दिन भनेर आस गरौँ. मैले अब यो कमेडी स्ट्यान्डअप कमेडीले पनि अब यो त कमेडी हो नि त होइन, इट्स डार्क ह्युमर अनि सार्केजम पनि भयो. अनि पहिला पहिलाको कमेडी लाइक पहिला पहिला जुन हामीले कमेडी हेर्ने गर्थ्यौँ नि त्यो चाहिँ प्राय चाहिँ खालि पोलिटिक्स अनि यस्तो यो पोलिटिसियन्सहरूलाई उ गरेर मात्रै बनाउने प्राय त्यस्तो खालको उठ्यो नि त होइन, चलन थियो. अनि अहिले चाहिँ अब स्ट्यान्डअप कमेडीले चाहिँ अर्कै एउटा लाइक स्टेपले जस्तो फिल हुन्छ किनकि अब यो एकदम जेनरलाइज भयो सबैलाई, तपाईँलाई मलाई जसलाई पनि पर्छ क्या. अब यो धेरै रिलेट गर्न सक्ने कुराहरू भयो सक्ने भयो क्या. अनि प्लस यसले चाहिँ हाम्रो सोसाइटीमा कस्तो खालको कुराहरू लाइक
भनौँ न विकृतिहरू चाहिँ भइरहेछ भन्ने कुराहरूलाई कस्तो मलाई देखाइदिन्छ कि उनीहरूले कमेडी पारामा. अब जस्तै त्यो नेवार र बाहुनको कुरा भयो होइन, तिनीहरू यसो हुन्छ नि भन्नाले उनीहरूले भन्दा त मजा गर्यो यस्तो हामी हाँसियो पनि तर त्यसबाट केही कुरा सिकियो क्या, रियालिटी हो नि त त्यो भनेको त. तर मलाई चाहिँ यो पुरानैमा पनि चित्त बुझ्थ्यो, म जोडीको पनि पुरानो कतिपय यस्तो यो सुर बेसुर लाल पूर्जा यस्तो यो राम्रो थियो नि, उनीहरूको पनि कमेडी गर्ने तर एकदम सबै सबैमा मेसेज भएको जस्तो हुन्थ्यो उनीहरूको पनि. तर कस्तो तर त्यो डिफरेन्ट लेभल अफ त्यो भाषा त्यो लेभलबाट चाहिँ अहिलेको जेनेरेसनले खोजेको जस्तो भएको छ होइन. तर त्यतिखेरको टाइममा जुन आएँ नि त्यो त्यो त्यतिखेरको लागि अहिलेको लागि पनि त्यो त राम्रै मान्छु म. मैले त्यो के भर्खरै हामीले त्यो उसको सुनेको होइन त्यो मन के अरे हरिवंश आचार्यको त्यो त्यो सुन्नु मात्रै कि हामीले मजोडी नै हेऱ्यो नि लास्ट विक. त म त्यो मजोडीको उयो एपिसोड हेरेँ म र शैलेश बसेर हेरेर अनि होइन त्यो मैले त्यसमा चाहिँ के भन्न खोजेँ भने त्यो मजोडीको भने पहिला यस्तो यो राजाको उदाखेरि त्यो के थियो अरे राजाभन्दा अगाडि पञ्चायत पञ्चायतकालहरूमा होइन कसैले पनि त्यो राजा शासन विरुद्ध यस्तो राणाहरूको विरुद्धमा केही पनि बोल्न सक्थेन अरे के. तर महजोडीहरूले स्टार्ट गरे के त्यो उनीहरूलाई त्यसरी व्यङ्ग्य हान्न ऊ गर्न कमेडी गर्न उनीहरूको मजाक गर्न त्यो स्टार्ट गरेको के त्यसरी भन्ने सुनेको. तर बिचको चाहिँ कस्तो ट्रान्जेक्सन जस्तो चाहिँ नि कस्तो नराम्रो भन्नेवाला मलाई त्यो अलिक जबरजस्ती हँसाउने अनि त्यो चिच्याएर कराएर हुन्छ नि त्यो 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 एउटा चाहिँ नराम्रो होइन. यस्तो भयो कि त्यो सक्सेसफुल हुँदै गयो नि त त्यो अनि मान्छेले बिचमा आएर जो पनि सक्सेस तितो सत्य आयो तिनीहरूले पनि जे होस् राम्रै राम्रो सुरु जुन जब थोरै थियो नि तब राम्रो थियो कि. जब पछि धेरै यो त एकदम यो पैसा कमाउनको लागि राम्रो मार्केट रहेछ भनेर जब मान्छे धेरै आए नि यो फिल्डमा अनि त्यसपछि त्यो ऊ हुँदै गयो कि कमजोर त्यसको सबैले कमर्सियल एस्पेक्ट देख्यो त्यसले त्यसको त्यो के भन्ने त्यो एउटा प्रोफेसनल रूपमा हुन्छ नि त्यो नै बिर्स्यो क्या. अब होइन भनौँ न अब हामीले जस्तै त्यो हिजो मजोरीको सुन्दा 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 सबै पुरा सुन्यो होइन. अनि उनीहरूले गरेको कतिसम्म थाहा पाइयो भने अब उनीहरूले गरेको इच एन्ड एभ्री स्टोरी इच एन्ड एभ्री एक्ट चाहिँ कि त उनीहरूको लाइफसँग रिलेटेड छ कि त उनीहरूले चिनेको मान्छेको लाइफसँग रिलेटेड छ कि त सोसाइटी र नेपालको पुरै सिचुएसन करेन्ट कन्टेक्स्ट त्यतिखेर जे थियो होइन त्यो कन्टेक्स्टसँग रिलेटेड केही न केही गरिरहेको थियो क्या उनीहरूले. अनि त्यसरी नै उनीहरूले हुन्छ नि सबैजनाको सपोर्ट पाएर हुन्छ नि सबैको माया पाएर यति ऊ गऱ्यो क्या रिलेट गर्न सक्यो नि त सबैले. अब मेरो एउटै आशा के छ भने के अरे कागबेनी र अर्को एउटा कुन थियो त्यो सेतोबाग होइन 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 त्यो मुभी आएको थियो नि कागबेनी सँगसँगै आएको थियो नि एउटा के अरे हाम्रो को को थियो यार त्यसमा नम्रता श्रेष्ठ र अर्को को थियो नि एउटा त्यो कुन मुभी हो यार त्यो खतरा पपुलर मुभी हो त्यो नम्रता श्रेष्ठ भएको मुभी कागबेनी ताकै आएको थियो क्या पुरानो होइन होइन कागबेनी ताका भनेपछि त कागबेनी भने त कहिलेदेखिको मुभी होइन 1 2 3 4 कहाँ पुरानो त्यो मङ्कीज पावाला कुन मुभी हो त्यो कागबेनी भनेको त उसको त्यो सौगात मल्ल र दिया मास्के भएको त्यो धेरै भएको छैन त्यो हामी 11 वर्षमा पढ्दाखेरि 11-12 पढ्दाखेरिको हो त्यस्तै होला त्यो त्यति पुरानो छैन जस्तो पुरानै हो 8-9 वर्ष पुरानो अब जे भन्नाले त्यो मुभी बनाउने र अहिलेको हाम्रो स्ट्यान्डअप कमेडियनहरूको मिक्सचरमा त खतरा ऊहरू आउन सक्छ नि त रियालिटी सो त नभनौँ जस कमेडीहरू हुन्छ नि अहिलेको त्यो जे यो पुरै इन्टरटेनमेन्ट ऊ नै पुरै खतरा इम्प्रुभ हुनसक्छ नि त भन्न खोजेको भने त्यति ट्यालेन्ट रहेछ नि त नेपालमा भन्ने कहाँ लुकेर बसिरहेछ नि त के सबैजना तर प्लेटफर्म नपाएर हो रियालिटी सोहरू सुरु हुन थाल्यो भने चाहिँ यो ऊ यो नेपाली सिरियलहरू जस्तै खस्किँदै नराम्रो हुँदै जान्छ जस्तो लाग्यो मलाई. जस्तो कि अब तपाईँले कमेडी सर्कल हेर्नुभयो होइन तपाईँले अर्को त्यो ऊवाला हेर्नुभएको छ कि छैन नेपग्याजम कि के भन्ने त्यो तपाईँलाई मैले अस्ति देखाउँदै थिएँ नि मलाई त्यो चाहिँ खासै मन नपरेवाला त्यस्तै हुँदै जान्छ जस्तो लाग्यो क्या मलाई चाहिँ एउटा त्यही त्यही पुरै अब एउटा यो देखेँ अब हो यसमा कमर्सियल एस्पेक्ट छ भनेर मान्छेले त्यो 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 हुन्छ नि आफ्नो
पे होइन आज मलाई वर्डहरू नै आएर छैन रेन्ट तिर्नलाई काम गर्न थाल्यो भने होइन क्वालिटीमा भन्दा क्वान्टिटीमा फोकस गर्यो भने चाहिँ जस्तै मैले एक्जाम्पल के दिनु लाग्छ भने नेपालमा डक्टर बनेर धेरै पैसा कमाइन्छ भनेर मान्छेहरूले नक्कली डक्टरको त्यो ऊ भएको छ नि पास गरेको सर्टिफिकेटहरू बनाएर खतरा ऊ गरेको थियो नि त्यस्तै हुँदै जान्छ होला सबै इन्डस्ट्रीहरू भन्न खोजेँ क्या सबैलाई कमर्सियलाइज गर्न थाल्यो भने क्या त्यस्तै हुन्छ सही हो मलाई चाहिँ क्वेसन आएको भनेको त्यो जुन अलिक कमेडी सर्कल हो कि कमेडी क्लब भनिन्छ नि त्यो एउटा कम्पिटिसन जस्तो हो कि त्यही एउटा एउटा मात्र सबैले पर्फर्म गर्ने हो त्यही एउटा एउटा गर्ने हो स्टेजमा जाने मान्छे हँसाउनै सक्यो सक्यो हुनु चाहिँ त्यस्तो पर्ने हो कमेडी क्लबमा त त्यस्तै हुन्छ है त्यही त कमेडी क्लबमा त्यस्तै हुन्छ त्यस्तै त हो कि कस्तो हो भनेर सोधेको किनभने यस्तो हुन्छ क्या फर्स्ट इम्प्रेसन सबैको खतरा छ होइन अब त्यही कन्टेन्ट त सुनाइरह्यो भने त मान्छेले त सुन्दैन नि त अब कतिको नयाँ नयाँ ल्याउन सक्छ क्या इभल्भ हुनु पर्यो यस्तो हुन्छ गरिरह हुन्छ अनि कमेडी सर्कल मलाई जहाँसम्म लाग्छ कि उनीहरूले राम्रो राम्रो बिटहरू चाहिँ युट्युबमा राख्छ जस्तो लाग्छ कि लाइक त्यहाँ अब लाइभमा हेर्दाखेरि कतिको अडियन्सहरूले कस्तो खालको रेस्पोन्स गर्यो भन्ने खालकोमा पनि हेर्छ अनि स्क्रिप्ट पनि हेर्छ त्यो पुरै प्रोसेसिङ नै हुन्छ कि उनीहरूको सबै दुई चारवटा त बियरको बोतल पनि खायो होला अनि त्यही हो अनि त्यसपछि अहिले त अब अहिले त तपाईँको पहिला पहिला रेस्टुरेन्टहरूमा ठमेलहरूमा त्यो लाइभ म्युजिक भनेर जसरी के अरे सानोतिनो ब्यान्डहरूले पनि बजाएर लाइक काम गर्थ्यो नि अहिले चाहिँ कमेडीको स्ट्यान्डअप कमेडीको त्यस्तै खालको भइरहेछ क्या रेस्टुरेन्टहरूले बोलाउने अनि लाइक के अरे स्ट्यान्डअप कमेडी गराउने अनि लाइक अलिकति त्यो ऊ गर्नलाई पनि भनेपछि बजारमा हल्ला फैलिसकेछ एउटाले गरेर ऊ यस्तो भयो उनीहरूकोमा त क्राउड बढ्यो भने ल हामीले पनि ल्याउनु पर्यो दुई चारवटा हँसाउने मान्छे लिएर भनेर त्यो त राम्रो हो उनीहरूले फेरि त्यही भन्न खोज्छ धेरैजनाले धेरैजना पनि छैन क्या गर्नलाई अनि लिमिटेड नै छ अनि प्लस कस्तो हुन्छ भन्दाखेरि तपाईँको तपाईँले युट्युबमा हेरेर हेर्दाखेरि तपाईँलाई अलिकति त्यो हाँसो लागेको कुरा चाहिँ लाइभमा त्यो नहुन पनि सक्छ क्या त्यस्तो हुँदो रहेछ त्यो मैले थाहा पाउँदा चाहिँ तर त्यो त अब कस्तो रेस्टुरेन्टमा खाना गएको बेलामा कमेडी भने त्यो त अलि रेस्टुरेन्टमा होइन नि अस्ति बार बारै भए पनि अनि त्यो पहिले थाहा हुन्छ नि असिम त्यस्तो हुनुलाई त्यो मान्छे हेर्न गएको मान्छे बसेर खाने हो खान गएको मान्छे बसेर हेर्ने टिकट काट्नु पर्यो त्यसो भए त ठिकै हो तर अब हुन्छ नि लाइक जेनरल रेस्टुरेन्टहरू बारहरूमा त्यो लाइभ ब्यान्डहरू जसरी कमेडी गर्न थाल्यो भने त्यो त अति नै नराम्रो हुन्छ सबैले होइन नि त असीम लाइभ म्युजिक गर्नेले अझै पनि लाइभ म्युजिक त गरिहाल्छ नि अभियसली मलाई एक दिन लाइभ म्युजिक जानु मन छ ऊ यहाँ नजिकै छ जम्ला असीम केही छैन भन्नुभएको छ है हस् सबैजना सुन्नुभएको छ असम दाइले भने नेक्स्ट एपिसोडमा भन्नु गए ए एकचोटि के हुन्छ अरे म त्यो ज्याक्सन हाइटको त्यो नेपाली रेस्टुरेन्ट छ नि याक हिमालय याक हो कि भन्ने त्यहाँ जाँदाखेरि त्यहाँ प्राय भइरहँदो रहेछ कि विकेन्डमा मात्र हुने हो कि के हो कहिले भएको बेलामा गएको छैन त्यहाँ हो म जाँदाखेरि ट्याक्कै विकेन्ड परेको थियो क्या अरे त्यहाँ लाइभ म्युजिक भइरहेको थियो नेपाली गीतहरू गाएर रमाइलो भइरहेको थियो त्यहाँ सही हो त्यसले याद आयो सुगम प्रखण्ड आउँदैछ आइल्यान्डमा तपाईँ जाने हो जाने भन्ने कुरा छ हेरौँ अब त्यतिखेर हामी अरू स्टेप जाने पनि कुरा छ अब दुइटा मध्ये कुन चाहिँ पहिला हुन्छ भन्ने कुरा हो तिमी जाने कि नजाने म जाने हो सिम तिमी जाने हो चित्त दुखेको चाहिँ नेपथ्य आएको बेलामा जान पाइएन त्यतिखेर चाहिँ जानुपर्ने रहेछ त्यतिखेर जानुपर्ने त्यतिखेर त मलाई त आएको छ भनेपछि त्यो मान्छेले स्टोरी हाल्न थालेपछि थाहा भयो ए पहिलेदेखि थाहा थियो पनि घरबाट कति 15 मिनट थियो हाम्रो पुरानो अपार्टमेन्टबाट है ए त्यो बकेटमा हुँदाखेरिको कुरा गरेर ए त्यही त त्यही भने मैले पनि त्यो के भन्छ अरे को गएको थियो त्यतिखेर हेर को गएको थियो हाम्रो केटाहरूमा खै बिजोहरू गएको थियो ए होइन इसान चाहिँ गएको थियो अनि इसानले चाहिँ हालेको थियो हामी कहाँ पुग्यो त कुरा कुन कुरा हाम्रो कुरा कहाँसम्म पुगेको थियो सलमान खानको आज हो कि हिजो थियो गइएन अझै पनि के अरे असिनको टिन्डरवाला स्टोरी नै राम्रोसँग सुनेको छैन असिमको ए अस्ति हाम्रो अस्तिको ए साँच्चै त्यो रिलिजै भएको छैन रिलिज आज रिलिज हुन्छ त्यो एपिसोड चाहिँ हिजो अस्ति हामी यहाँ नभएर गर्न पाइएन माफ पाऊँ फेरि पनि अनि असिमलाई भनिदिउँ नि त एकचोटि फेरि के सुरुदेखि अहिलेसम्म कति भयो एक हप्ता भयो होइन
एक महिनाको पैसा तिरेछ, एक महिनाभित्रमा असीमले के भेटाउला त साँचो माया भेटाउँदैन भन्ने प्रश्न, असीमलाई चाहिएको पनि छैन साँचो, चाहिएको छ चाहिएको छैन यार, चाहिएको छैन भयो बरु झुटो माया भए पनि लगाइदेऊ न भनेर असीम झुटो माया चाहिएको छैन दाजु, सांसारिक माया मोह मैले छोड्न थालेँ। अझ अझ यस्तै पुरै तिम्रो त्यो मनको फुलबारीमा एउटा कोपिला फुले जान्छ, मेरो मनको फुलबारीबाट एउटा पुतली सर्लक उडेर आएर त्यो त अति भएन। हामीले धेरै नै लभ स्टोरी पढेको बाटोभरि यार, कति घन्टा 30 घन्टाको बाटो हामीले कमसे कम पनि 12-13 घन्टा 14 घन्टा जति त हामीले सुन्यौँ, अडियो बुक मात्रै सुन्यौँ। असीम के भन्दै थियो टिन्डरको अपडेट खै ल ल छिटो के 3-4 जना म्याच भएको थियो होइन, अनि जस्ट कुरा कोहीसँग भएको छैन, कन्भर्सेसन एउटा प्रपर कन्भर्सेसन, प्रपर कन्भर्सेसन छैन, गिफ्ट पठाएको बुझ्दै बुझ्दैन यार, जस्तो वेलले यस्तो डाइभ गरेर वेल हेलो देयर गरिरहेछ बुझ्दैन अन्त, अनि अब बिमलले म्यासेज गरेरलाई चाहिँ नि हावरी भन्दा मी फाइन भन्यो, अब त भयो बोलिँदैन भनेर हामीले असीमलाई काठमाडौँ लिएर काठमाडौँदेखि लिएर भक्तपुर ललितपुर पोखरा हिजो त दाइ बिहारमा नि स्वाइप गर्दै बिहारको नि एउटा भएको छ जस्तो लाग्यो त्यो मलाई, ए हिजो त हामी थिएनौँ यहाँ अस्ति अस्ति हुनसक्छ बिहारको होइन उता चाहिँ लानु न असीमलाई हेर विराटनगर जनकपुर बिरगञ्ज साइडतिर त्यतातिर सब भ्याइसक्यो अरे असीम भ्याइसक्यो त्यतातिर लग असीम कोही म्याच हुने बित्तिकै मलाई भन है कि हाल पानी गर्दै म पुरै ठिक भा गर्दै फेरि असीमको अहिलेसम्मको अपडेट चाहिँ त्यही छ हेर होइन त्यो केटासँगलाई चाहिँ आयो भन्दाखेरि के भन्यो केटालाई कहिले पनि कुरा आएन ए त्यसले याद आयो यार के याद आयो एक्चुली मेरो नेपाल यातायातको के म कहाँ जाँदै थिएँ म पुतली सडक जाँदै थिएँ होइन बिहान बिहान बस चढेँ होइन अनि त्यसपछि एउटा केटा आएर साइडमा बस्यो होइन अनि त्यसपछि के हामी साथी बन्न सक्छौँ भन्यो मलाई म त ट्वाल्ल परेर हेरेँ होइन ए नेपालमै अनि त्यसपछि म त ट्वाल्ल परेर हेरेँ होइन अनि त्यसपछि भइहाल्छ नि भनेर भने होइन कतिखेर ओर्लिन्छ कतिखेर ओर्लिन्छ कतिखेर ओर्लिन्छ नेक्स्ट अब म नै ओर्लिदिएँ यस्तो अनकम्फर्टेबल लागेर यार मलाई अनि सक्यो त्यति नै हो स्टोरी असीम पनि असीम मलाई असीमको सुन चाहिँ एकदम मजा लाग्यो असीम पनि यस्तो सिचुएसनमा थियो पहिले होइन थियो के भएको थियो अरे असीम नेपाल यातायातमा त होइन तर मिडटाउनमा थिएँ क्या मिडटाउनमा हिँड्दै थिएँ होइन अनि एकजना आयो अनि बोल्न थाल्यो यो कता छ भनेर उतापट्टि होला भनेर भने होइन अनि के अरे तेरो नाम के हो भनेर भन्यो मैले मेरो नाम असीम हो भने अनि मेरो नाम यो हो भनेर भने नि त कहाँको हो भने नेपाल भने आ काठमाडौँ भनेर भन्न थाल्यो होइन दिक्क लागिसक्यो मलाई यो पोइन्टमा दिक्क लागिसक्यो म मान्छेहरूसँग धेरै बोल्न मन लाग्दैन नि त अनि अँ भनेर भने अनि के अरे तेरो गर्लफ्रेन्ड छ अरे क्या अनि अब सबैजना इन्फर्मेसन चाहिँ होइन मिड टाउन भने चाहिँ नि कस्तो ठाउँ हो भने जुन ठाउँमा असीमको लागि एउटा केटाले आएर म तेरो लागि केटी बनिदिन्छु भनेको थियो सिम्पल बनाइदियो गे एरिया हो भनौँ न पोलाइटली राख्नै आएन मलाई अनि के अरे अब तेरो गर्लफ्रेन्ड छ भने मैले अँ छ भने म तेरो लागि केटी बनिदिन्छु रे होइन आम स्ट्रेट भन्न चाहिँ होइन म तेरो लागि केटी बनिदिन्छु केही प्रब्लम छैन अरे होइन टेक्निकली त ठिकै हो नि तिमीले स्ट्रेट भन्नु र ऊ तिमीलाई केटी बन्नु भनेको ऊ पनि स्ट्रेटै हुन्छु भन्नु अनि त्यसपछि म चाहिँ त्यसलाई आँखा तरेर भागेँ आँखा तरेर तिमी नै भागेको म त मेटाउन ब्लू फोन गरौँ कि जस्तो लागिसकेको थियो नि एकछिन त हामीसँग यस्ता घटनाहरू मलाई चाहिँ त्यस्तो थाहा छैन मलाई एउटा भयो असीमको त अब अनेकौ छ होइन बिमल त एभ्री टाइम क्लबमा गएको बेलामा एउटा न एउटा केटा आएर बिमललाई ड्रिङ्क दिइरहेको हुन्छ ए मलाई याद छैन तिमीलाई त्यो अस्ति नै हामी उसको कन्सर्टमा गएको बेलामा एउटा केटा आएर पानी खान्छस् ऊ खान्छस् भन्दै बसिरहेको थिएन पानी खान्छ मै त्योसँग बोलेको थिएँ काक हो के अब यहाँ कोहीसँग त बोल्नु पऱ्यो नि अब त्यो केटा मान्छेसँग बोल्यो भन्दैमा त्यो ऊ हुन्छ त्यो इरानको केटा थियो यार बोलिरहेको थिएँ म यतिकै देख्दा त त्यस्तो थिएन है तिमीले त देखिहाल्छौ नि असीम त्यो कसले एउटा महान गीतकारले लेख्नु भएको गीत त तिम्रै लागि भनेर लेख्नु भएको जस्तो तिमी जन्या पनि थिएनौ कुन गीत पनि भन्यो नि त फुलको आँखामा फुले संसार गीत आउँदाखेरि त हामी जन्मिसकेका थियौँ ओरिजिनल आउँदा असीम ओरिजिनल पनि छ ए ओरिजिनल पनि छ ओरिजिनलै नभइकन कसरी आउँछ त अरू कि छैन कि उसले नै गएको ओरिजिनल हो
उसले नै गएको ओरिजिनल हो तर म 3-4 थिएँ यार मैले सुन्दाखेरि. ए भाइ तिमी र ममा 2 वर्षको डिफरेन्स छ. तिमी कति वर्षको? 3 वर्षको भयो. अनि तिमी 3 र 4 रिलिज हुने बित्तिकै मलाई कसैले सुनाउन ल्याएन त त्यो यार. ल ठिक छ, हाम्रो कुरा चाहिँ के भयो भने जे होस् असीमको र मेरो लाइफमा एउटा एउटा यस्तो ऊ चाहिँ एन्काउन्टर चाहिँ भयो होइन. असीमको असम दाईको अर्को पनि सुनाइदिनु न. कुन चाहिँ होला तपाईँलाई बिजनेस प्रपोजिसन क्या त्यो पछिको कुरा म गरौँ न. असीम जयजनाले पनि सुनिराख्नु भएको छ चिया चौतारी युट्युबमा सब्सक्राइब गरिदिनु, त्यसपछि बेल आइकनलाई चाहिँ क्लिक गरिदिनु, अनि जतिखेर पनि हाम्रो चिया चौतारीको पोडकास्ट आउँछ त्यतिखेर चाहिँ यु नोटिफाइड, अनि त्यसपछि हाम्रो गफ सुन्न पाउनुहुन्छ. अनि त्यसपछि चिया चौतारी भनेर हामी ट्विटरमा पनि छौँ, प्लिज फलो गरिदिनु. त्यसपछि इन्स्टाग्राममा पनि छौँ, अनि त्यसपछि फेसबुकमा पनि छौँ, अनि जतिजनाले पनि साउन्ड क्लाउड चलाउनुहुन्छ साउन्ड क्लाउडमा पनि छौँ. अनि प्लिज तपाईँहरूको फिडब्याक पनि दिनु हामीलाई, सो वी क्यान डु बेटर पछिको लागि. अनि प्लस हामीले चाहिँ अब अर्को एपिसोड्सहरूमा चाहिँ के कुरामा चाहिँ गफ गर्दाखेरि चाहिँ मोर बेटर हुन्छ त्यो पनि भनिदिनु होला कमेन्टमा. फेसबुकमा मेसेज गर्दा पनि हुन्छ, ट्विटरमा मेसेज गर्दा पनि हुन्छ, साउन्ड क्लाउडमा पनि कमेन्ट गर्न मिल्छ है. यस, त्यसपछि युट्युबमै कमेन्ट गर्दा पनि भयो. सो वी निड युर फिडब्याक, जतिजनाले पनि सुनिराख्नु भएको छ, अनि प्लिज सेयर पनि गरिदिनु आफ्नो साथीहरूलाई. सर्टी यो सुने तिमीहरूले रमाइलो छ नि भन्दै हुन्छ, हामी झन् खुसी हुन्छौँ होइन. अनि हाम्रो स्पेलिङ चाहिँ CHIYACHAUTARI हो सबै सोसल मिडियामा हो एक्सेप्ट फेसबुक. फेसबुकमा चाहिँ चिया चौतारी अनि पडकास्ट छ लास्टमा, किनभने हामीले चिया चौतारी पाइएन, सरी माफ पाऊँ होइन, गाह्रो बनाइयो तर. अनि एउटा कुरा भन्नु होला, त्यो भन्थ्यो किन भन्थ्यो कस्तो त्यो मलाई चाहिँ खास छैन, त्यो नेपालको लको बारेमा कुरा गर्न मन लागिरहेछ. कति टाइमदेखि कुन कुन केसहरू पेन्डिङ छ, किन पेन्डिङ छ, चाहे कुनै केसलाई किन यति टाइम लाग्छ, त्यसको छ कि छैन सर्टेन टाइम लाग्छ भनेर, त्यो त अब केसको कम्प्लिसिटी हेरेर लाग्छ भन्ने कुरा बुझ्यो होइन. भए पनि के कसो छ त्यो, कति दिनको लागि प्रोभिजनमा राख्छ यताउति, सबै कुरा एकचोटि बुझ्न मन लागेको थियो. म अब आफ्नो तर्फबाट रिसर्च गर्छु नै, तर कसैलाई यसको बारेमा आइडिया छ भने त्यो अब यहीँ हामीसँग यसरी कुरा गरेर भने नि हुन्छ, चाहे कमेन्ट गरेर त अब सबै आइडिया भन्न नसकिएला, तर जे हुन्छ हामी लिएर रिच आउट गरे नि हामी फेरि मेसेज फलो गर्छ. मैले पहिला हामीले कहिले पनि भनेको छैन यस्तो केही कुराहरू हुन्छ नि, अब हामीसँग गफ गर्न यताउति गर्न छ नि हामीलाई इमेल गर्दा नि हुन्छ है, मेरो विचार एट चिया चौतारी डट ओआरजी पनि छ है. मेरो विचार एट चिया चौतारी प्रायः नि त हाम्रो, मैले पहिला प्लान गरेर बनाएको के, त्यसमा इमेल गरेर हामीलाई आफ्नो कन्ट्याक्ट डिटेल दिने हामी आफै. MEROBICHAR विचार एट चिया चौतारी डट ओआरजी वेबसाइट चाहिँ अझै यस्तो अनर कन्स्ट्रक्सन छ होइन. मैले दिनको 5-5 मिनट निकालेर हेर्न ट्राई गरिरहेको छु. हामीले किन्यो भने किन त के अस्तिको त्यो छैन नि, छैन डोमेन मात्रै किनिरहेको छ, अर्को त मैले बनाउने यताउति हेर्दैछु है. त्यस्तै हुँदैछ होइन, बिस्तारै अब हामी अब के भने इन्टरनेसनल स्टुडेन्टको जिन्दगी, काम गऱ्यो पढ्यो त्यस्तै चल्दैछ होइन. अब टाइम निकालेर राति 1-2 बजे जतिखेर हुन्छ गरिरहेछौँ, सकेसम्म तपाईँहरूको हेल्प भयो भने अझै अझै राम्रो हुनेछ भन्ने ऊ छ, के भन्छ आशा छ, आशा छ एकदम, आशा छ. प्लिज पोडकास्ट सुन्ने बानी गरिदिनु होला प्लिज. युट्युबमा धेरैजनाले कम्प्लेन गर्नुभयो भिडियो भएको भए अझै इन्ट्रेस्टिङ हुन्थ्यो, अब हामी पनि त्यो कुरा मान्छौँ होइन, भिडियो भएको भए अझै इन्ट्रेस्टिङ हुन्थ्यो, तर न त हामीसँग त्यो स्किल छ न त त्यो हामीसँग त्यति टाइम छ होइन. तर अडियोलाई ट्रिम गरे जस्तो त हुँदैन, भिडियो त एकदम गाह्रो हुन्छ नि होइन. अब पहिला सुरु त केबाट गर्ने भन्ने कुरा हो. अब असीम र मलाई, असीम मलाई त त्यो पनि छैन, असीमले अस्ति मुभी मेकरको कुरा निकाल्दै थियो होइन, मुभी मेकरबाट अलि हुँदै हुँदैन जस्तो लाग्यो होइन. अब फाइनल कट सिक्नुपर्छ, अनि सिक्दैछ असीमले, सिक्दैछ बिमलले, सिक्दैछ मैले, सिक्दैछु आफ्नो टाइममा होइन. अनि अब हाम्रो हातमा धेरै कुरा एकैचोटि भएको छ, त्यही भएर अलि अलि ढिला भइरहेको छ, अलिकति पेसेन्ट भइदिनु भन्ने आशाका साथ अब बिदा हुन चाहन्छौँ. चिया कसैले बनाउँदैन, चिया आज वर्षाले बनाउँछ जस्तो ल यहाँबाट कुरियर गरेर पठाइदिन्छ है त.